हामीले यो नै गर्नुपर्छ र खानपिनलाई पनि ध्यान दिनुपर्छ हामी खाने र हामी हरेक कुरामा चाहिँ अहिले 5 मिनेटको बाटो पनि साधन चढेर जाने हाम्रो व्यायाम गर्ने कसैको पनि सोचाइ छैन हामीलाई अति आवश्यक रहेको हुनाले सरोडले आएर भेट्नु भयो ओहो यो त एकदम आवश्यक चीज हो हाम्रो पूर्ववाडा ज्यूले 2 साल अगाडि सुरु भएको थियो त्यसलाई कार्यान्वयन हुन सकेन यहाँ पहिले पनि यो नचलेको चाहिँ होइन चलेको थियो किनभने यसलाई सबै कुरो विकास भन्दा पनि पहिले स्वास्थ्यकर यहाँका जनताहरूको चाहिँ सुशासन आफ्नो स्वास्थ्यकरलाई नै हामीले व्यवस्थापन गर्न सकेनौँ भने कति दिन डाक्टरकहाँ जाने डाक्टरले 10 वटा भनिदिन्छ उपचार गर्ने पैसा हुँदैन अनि डाक्टरले यो औषधि लेखिदिन्छ तर हामी औषधि किन्दैनौँ तर खाइपी के चाहिन्छ तर महँगा महँगा चिज के छन् ती खानेकुराहरू चाहिँ हामीले बढी खान्छौँ त्यसलाई चाहिँ हामीले ध्यान खानापिनमा ध्यान दिएर योग गऱ्यौँ भने हामी चाहिँ एकदम किनभने मेरो पनि आफ्नो ज्यान चल्दैन मैले तपाईँहरूले देखिरहनु भएको छ होइन किनभने हाम्रो बानी नै छैन हाम्रा सबै नसाहरूले चाहिँ काम गर्दैन किनभने हामी साधारण हिँड्न पर्दा पनि बाइकमा जान्छौँ गाडीमा जान्छौँ गएर कुर्सीमा बस्छौँ पनेटी मारेर बस्ने चलन हराइसक्यो अब टोइलेटमा सबै व्यवस्थित भइसक्यो अब हामी टुक्रुक्क बसेर चाहिँ टोइलेट बस्ने अवस्था छैन सबैको घरमा पेनको व्यवस्था के अरे कमरको व्यवस्था भइसकेको छ त्यो भएर हाम्रो शरीर चाहिँ समयले बिगारिसकेको छ अब हामी सुध्रिन चाहिँ जरुरी छ मैले उहाँहरूलाई अनुरोध गरेका छु उहाँहरूले हुन्छ तपाईँको लागि हामी जतिखेर पनि आएर बिहान 4 बजीदेखि भन्नुहुन्छ भने 4 बजीदेखि हामी चाहिँ तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भन्नुभएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद हामीले चाहिँ उहाँहरू मात्रै आउने र हामी आएनौँ भने पनि त्यस्तो अन्य हुँदैन आजको भन्दा पनि भोलि बढी गर्दै हामी भोलिदेखि कन्टिन्युस रूपमा यही हलमा अर्को व्यवस्थापन नभएसम्म किनभने हल व्यवस्थापन गर्न भनेको हामी कहाँ उपयुक्त ठाउँहरू छैनन् आज भनेर भोलि बिहान हल व्यवस्थापन हुँदैन आज भोलि हामीले सुरु गऱ्यौँ भने नि लगभग 1.5-2 वर्ष चाहिँ भवन बनाउनै लाग्छ त्यसलाई अहिले तपाईँहरूको अगाडि बोलेर पर्सिदेखि हुन्छ भन्ने कुराहरू रहन्नु हामीले यहीँ गर्छौँ अहिले अर्को व्यवस्थापन नभएसम्म तपाईँहरू भोलि बिहानदेखि 4:45 बजे टक्क यहाँ उपस्थित हुँदै यो कन्टिन्युज हुन्छ यो 3 दिनको कार्यक्रम भयो अब भोलिदेखि टुहार नगरले यो नगर समितिले चाहिँ कन्टिन्युज विभिन्न गुरुहरूलाई ल्याएर कुरा गर्ने चाहिँ मसँग चाहिँ उहाँहरूले चाहिँ भनिसक्नु भएको छ त्यो भएर चाहिँ उहाँहरूले चाहिँ एकदम हाम्रो रिक्वेस्टलाई पनि मान्नुभएको छ नत्र भने उहाँहरूको 3 दिनकै मात्रै कार्यक्रम थियो आज थाहा नपाउने भोलि आउँछ भोलि थाहा नपाउने पर्सि आउँछ गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकदम प्रक्रियाको रूपमा जाँदाखेरि सबैले चाहिँ एउटा चाहिँ स्वास्थ्यकर हुने चाहिँ योग परेको छ योग भनेकै किनभने यसलाई विभिन्न हाम्रा नसाहरू चाहिँ खुम्चेका छन् तन्काउनु पऱ्यो त्यसलाई चाहिँ चलेका छैनन् चलाउनु पऱ्यो यसले धेरै कुरामा चाहिँ देखिरहेको अवस्था त्यसैले चाहिँ म यो हाम्रो चाहिँ योग शिविर सञ्चालन गर्न पऱ्यो भनेर सर्वप्रथम आउने मेरो आदरणीय गुरु ध्रुव प्रसाद अधिकारी र महेन्द्र अमगाईलाई चाहिँ एकदम आभार ल योग सञ्चालन गर्नु पऱ्यो के गर्ने भनेपछि ल हुन्छ सर भोलिदेखि नै गरौँ कहिले गर्ने भनेपछि उहाँहरूकै अनुकूलतामा ल के गर्नुपर्छ मैले सक्ने चाहिँ गर्छु अब आगामी वर्षबाट चाहिँ हामी यसलाई बजेटिकै रूपमा चाहिँ अघि दाइले पनि भन्नुभएको छ यसलाई चाहिँ हामी छुट्याएर यसलाई योगमा चाहिँ एउटा परिणत गर्नुपर्छ हामीले योग गर्नुपर्छ सबैलाई योग गर्नुपर्छ भन्ने जागरण गराउनुपर्छ कम्तीमा यहाँ आउनु नभ्याउनेले हामीले जानेका मान्छेले घरमा कतिले त युट्युब हेरेर पनि गरिरहनु भएको छ भन्ने सुनेको छु मैले टोल टोलमा जाँदाखेरि त्यसले पनि अझ प्रभावकारी हुन्छ हामी यहाँबाट सिकेर गरेँ यहीँ दक्ष भयौँ भने आउँदेखि हाम्रा गुरुहरूले चाहिँ यहाँ दुःख पाउनु पर्दैन उहाँहरूले अर्को ठाउँमा सिकाउनुहुन्छ हामी यहीँ चाहिँ हाम्रो टोलवासीहरूलाई सिकाउन सक्छौँ मन कर्म र वचनले सहयोग गर्नुहुन्छ भने विश्वास लिएको छु र यस ओडाले नै कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ र उहाँले अरू चिजमा लगानी गर्नुभन्दा पनि यसमा केही बजेटकै रूपमा छुट्याएर यो कार्यक्रमलाई यदि हामीले निरन्तर गर्न सक्यौँ भने हाम्रो परिवारको पैसा हस्पिटलमा खर्च गर्नु पर्दैन धेरैमा मिनिमम 50% जोगी छ म धेरै 100% नहुँ त्यस कारणले यहाँलाई मेरो अनुरोध छ सबैजना उपस्थित हुनुहोला हामी ठाउँको व्यवस्था गरौँ हामी सबैजना मिलौँ र यसलाई कसरी सञ्चालन गर्न सकिन्छ ओडालाई केन्द्रमा राखेर
سوف نتحدث عن المشاهدين في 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 المشاهد